अहिले चोरीको ट्रेन्ड हेर्ने हो भने बिहान दिउँसो 12 बजेदेखि साँझ 6-7 बजेको बिचमा घरमा कोही नभएको अवस्थामा चोरी भएको छ। यो रातो घेराभित्र भएको व्यक्ति त्यहाँ साइकल चोर्नको लागि केही समय प्रतीक्षा गरेर बसिरहेको छ र यो हेर्दाखेरि बिहारी जस्तै नै देखिन्छ। हुन त एकिनका साथ भन्न सकिन्न ऊ कहाँको नागरिक हो भनेर, तर नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी तपाईँहरू समक्ष जनचेतनामूलक भिडियो तथा चोरीका घटनाक्रमको भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। अहिले नेपालीको महान चाड बडा दसैँ नजिक आउँदै गर्दा अहिले चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। अहिले मानिसहरू दसैँको सपिङ गर्नका लागि घर बाहिर गइरहेको अवस्था, त्यसपछि चाड नजिक आउँदै गर्दा यात्रा गरिरहेको अवस्था, यात्रामा भिडभाड भइरहेको अवस्थामा, यस्तो अवस्थामा चोरी गर्ने चोरहरूले दाउ हेरेर अहिले चोरी गर्ने क्रम बढिरहेको छ। त्यसैले आदरणीय दर्शक पनि यहाँहरूलाई यो जनचेतना होस्, थाहा होस् भनेर आज हामीले यो भिडियो लिएर आएका छौँ। यो दसैँको बेलामा चोरी हुनुको मुख्य कारण यो पनि हो कि यो दसैँ चाडबाडको बेलामा यसरी चोरी हुनुको एउटा मुख्य कारण पनि नेपालको खुल्ला सिमानाको कारणले पनि हो। अहिले पनि सयौँको संख्यामा र हजारौँको संख्यामा खुल्ला सिमानाबाट चाहिँ इलिगल मानिसहरू नेपालमा भित्रिरहेको अवस्था छ। र नेपालमा नेपालको बोर्डरबाट नेपाल आउनका लागि कुनै पनि भिसा प्रावधान नभएको कारणले अहिले इलिगल मानिसहरू म्यानमारबाट रोहिङ्गाहरू, त्यसपछि इन्डियाबाट बिहारबाट एउटा हुन्छ नि लो क्लासका मानिसहरू नेपालमा भित्रिरहेको कारणले, उनीहरूको कुनै पनि कागज नभइरहेको कारणले, त्यसरी त्यो कारणले पनि अहिले चाहिँ नेपालमा चोरीको घटनाहरू बढिरहेको छ। र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो अटो गाडीमा एकजना केटा जो कोठी सर्ट लगाएर तारा उतार लिइरहेछ, उसले भर्खरै त्यहाँबाट चोरी पनि गरेको र रिपोर्टले बताउँछ। त्यस्तो मान्छेहरूले चोर्दाखेरि सजिलो पनि हुने गर्दछ कि त्यस्तो मान्छेहरूको आइडेन्टिफिकेसन हुँदैन, त्यस्तो मान्छेलाई कहाँ खोज्न जाने भन्ने विषयले पनि अहिले चोरीको घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। अहिले साइकल चोरी भइरहेको अवस्था छ, घरमा कोही नभएको बेलामा चुकुल तोडेर घरका गरगहना लगायतका महँगा सामानहरू चोरिरहेको अवस्था पनि हो यतिखेर। त्यसैले यो चाडबाडको बेलामा घरका सपरिवारहरू सपिङ गर्नका लागि नगइदिनु होला र घरमा एकजना भए पनि पूर्व राखेर यदि तपाईँ सपिङ गर्नु जानुभयो अथवा बाहिर जानुभयो भने तपाईँको घर सुरक्षित हुनसक्छ। होइन भनेदेखि अहिले चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। यो जुन निलो ड्रेस लगाएर यो छाता ओढेर अगाडि आएको केटा पनि यो घरभित्र चोरी गर्नका लागि छिर्नकै लागि ऊ यताउता दायाँ बायाँ हेरिरहेको देखिन्छ। आजको यो भिडियोको मुख्य उद्देश्य भनेको कसैको घरमा पनि चोरी नहोस् र यहाँहरूले आफूलाई सुरक्षित राख्नुहोस् र घरलाई सुरक्षित राख्नुहोस्। चोरी गर्नको लागि घरभित्र छिरिसकेको छ र 35 यो चोरी भएको थियो र 55-56 निक्लिन्छ र चोरी गरेर यसरी फरार हुन्छ। र यदि यहाँहरूको बाइक लगायत साइकलहरू बाहिर राख्नुहुन्छ भने त्यसलाई कि सिसिटिभी क्यामेराको सामुन्ने राखेर रा, त्यसलाई राम्रोसँग लक गरेर हिँड्नुहोला, चोरीको चोरीबाट बच्नुहोला। आदरणीय दर्शक, यो भिडियोलाई जस जसले हेर्नुहुन्छ कृपया सबैले अत्यन्तै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियो हेरिसकेपछि मानिसहरूले हाम्रा नेपालीहरूले बुझ्नेछ र कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ भनेर बुझ्नुहुनेछ र उहाँहरूको चोरी हुनुबाट बच्न सक्छ। यदि तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने कसैको घर चोरी हुनुबाट बच्न सक्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, आफन्त मित्रजन र साथीभाइ सबैलाई यो भिडियो सेयर गरेर जनचेतना फैलाइदिनु होला। यो भिडियोलाई लाइक पनि गरिदिनु होला। आदरणीय दर्शक पनि यहाँहरू यो भिडियोलाई मन परेमा खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको हामी बाँकी सम्पूर्ण अबको भिडियो रिपोर्टमा छोड्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। म यजपी गुरुङ भन्दै अहिलेलाई हामी ओझेल पढ्न चाहन्छौँ, बाँकी भिडियोमा प्रस्तुत छ।
अहिले चोरीको ट्रेन्ड हेर्नु हो भने बिहान दिउँसो 12 बजेदेखि साँझ 6-7 बजेको बिचमा घरमा कोही नभएको अवस्थामा चोरी भएको छ। यो रातो घेराभित्र भएको व्यक्ति त्यहाँ साइकल चोर्नको लागि केही समय प्रतीक्षा गरेर बसिरहेको छ र यो हेर्दाखेरि बिहारी जस्तै नै देखिन्छ। हुन त एकिनका साथ भन्न सकिन्न ऊ कहाँको नागरिक हो भनेर, तर नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामी तपाईँहरू समक्ष जनचेतनामूलक भिडियो तथा चोरीका घटनाक्रमको भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। अहिले नेपालीको महान चाड बडा दसैँ नजिक आउँदै गर्दा अहिले चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। अहिले मानिसहरू दसैँको सपिङ गर्नका लागि घर बाहिर गइरहेको अवस्था, त्यसपछि चाड नजिक आउँदै गर्दा यात्रा गरिरहेको अवस्था, यात्रामा भिडभाड भइरहेको अवस्थामा, यस्तो अवस्थामा चोरी गर्ने चोरहरूले दाउ हेरेर अहिले चोरी गर्ने क्रम बढिरहेको छ। त्यसैले आदरणीय दर्शक पनि यहाँहरूलाई यो जनचेतना होस्, थाहा होस् भनेर आज हामीले यो भिडियो लिएर आएका छौँ। यो दसैँको बेलामा चोरी हुनुको मुख्य कारण यो पनि हो कि यो दसैँ चाडबाडको बेलामा यसरी चोरी हुनुको एउटा मुख्य कारण पनि नेपालको खुल्ला सिमानाको कारणले पनि हो। अहिले पनि सयौँको संख्यामा र हजारौँको संख्यामा खुल्ला सिमानाबाट चाहिँ इलिगल मानिसहरू नेपालमा भित्रिरहेको अवस्था छ। र नेपालमा नेपालको बोर्डरबाट नेपाल आउनका लागि कुनै पनि भिसा प्रावधान नभएको कारणले अहिले इलिगल मानिसहरू म्यानमारबाट रोहिङ्गाहरू, त्यसपछि इन्डियाबाट बिहारबाट एउटा हुन्छ नि लो क्लासका मानिसहरू नेपालमा भित्रिरहेको कारणले, उनीहरूको कुनै पनि कागज नभइरहेको कारणले, त्यसरी त्यो कारणले पनि अहिले चाहिँ नेपालमा चोरीको घटनाहरू बढिरहेको छ। र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यो अटो गाडीमा एकजना केटा जो कोठी सर्ट लगाएर तारा उतारी ल्याएछ, उसले भर्खरै त्यहाँबाट चोरी पनि गरेको र रिपोर्टले बताउँछ। त्यस्तो मान्छेहरूले चोर्दा फेरि सजिलो पनि हुने गर्दछ कि त्यस्तो मान्छेहरूको आइडेन्टिफिकेसन हुँदैन, त्यस्तो मान्छेलाई कहाँ खोज्न जाने भन्ने विषयले पनि अहिले चोरीको घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। अहिले साइकल चोरी भइरहेको अवस्था छ, घरमा कोही नभएको बेलामा चुकुल तोडेर घरका गरगहना लगायतका महँगा सामानहरू चोरिरहेको अवस्था पनि हो यतिखेर। त्यसैले यो चाडबाडको बेलामा घरका सपरिवारहरू सपिङ गर्नका लागि नगइदिनु होला र घरमा एकजना भए पनि कुरा राखेर यदि तपाईँ सपिङ गर्नु जानुभयो अथवा बाहिर जानुभयो भने तपाईँको घर सुरक्षित हुनसक्छ। होइन भनेदेखि अहिले चोरीका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। यो जुन निलो ड्रेस लगाएर यो छाता ओढेर अगाडि आएको केटा पनि यो घरभित्र चोरी गर्नका लागि छिर्नकै लागि यताउता दायाँ बायाँ हेरिरहेको देखिन्छ। आजको यो भिडियोको मुख्य उद्देश्य भनेको कसैको घरमा पनि चोरी नहोस् र यहाँहरूले आफूलाई सुरक्षित राख्नुहोस् र घरलाई सुरक्षित राख्नुहोस्। चोरी गर्नको लागि घरभित्र छिसकेको छ र 35 यो चोरी भएको थियो र 55-56 निक्लिन्छ र चोरी गरेर यसरी फरार हुन्छ। र यदि यहाँहरूको बाइक लगायत साइकलहरू बाहिर राख्नुहुन्छ भने त्यसलाई कि सिसिटिभी क्यामेराको सामुन्ने राखेर त्यसलाई राम्रोसँग लक गरेर हिँड्नुहोला, चोरीबाट बच्नुहोला। आदरणीय दर्शक, यो भिडियोलाई ज जसले हेर्नुहुन्छ कृपया सबैले अत्यन्तै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो भिडियो हेरिसकेपछि मानिसहरूले हाम्रा नेपालीहरूले बुझ्नेछ र कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ भनेर बुझ्नुहुनेछ र उहाँहरूको चोरी हुनुबाट बच्न सक्छ। यदि तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने कसैको घर चोरी हुनुबाट बच्न सक्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, आफन्त मित्रजन र साथीभाइ सबैलाई यो भिडियो सेयर गरेर जनचेतना फैलाइदिनु होला। यो भिडियोलाई लाइक पनि गरिदिनु होला। आदरणीय दर्शक पनि यहाँहरू यो भिडियोलाई मन परेमा खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको हामी बाँकी सम्पूर्ण
अबको भिडियो रिपोर्टमा छोड्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। म यजपी गुरुङ भन्दै अहिलेलाई हामी ओझेल पर्न चाहन्छौँ। बाँकी भिडियोमा प्रस्तुत छ।